सबभन्दा पहिलो कुरा त खास गरी नेकपा भित्रको अन्तरसङ्घर्षका क्रमबाट आज मुलुकको राष्ट्रिय राजनीति एक प्रकारले पेचिलो अवस्थामा पुगेको छ र के स्थिति प्रकट भएको छ अहिलेसम्म आइपुग्दाखेरि भन्दाखेरि नेकपा कालमा प्रचण्ड र माधव नेपालहरूले जे मुद्दा उठाएर चाहिँ खास गरी कमरेड केपी ओली र हामी माथि प्रहार गर्नुभयो ती सबै मुद्दाहरू चाहिँ निरर्थक साबित भएको छ। अब त्यसलाई एक रूपमा विश्लेषण गर्दाखेरि चाहिँ अब समय धेरै लाग्छ, तर म तपाईँहरूलाई के भन्छु भन्दाखेरि नेकपाको एकताको रक्षा हामीबाट मात्रै हुनसक्छ भन्ने दाबी गर्नुभयो र नेकपाको एकताको विपक्षमा केपी ओली भन्नुभयो। तर व्यवहारले के देखायो भन्दाखेरि केपी ओली नेकपाको निरन्तरताका पक्षमा रहनुभयो, माधव नेपालमा चाहिँ प्रचण्डसँगै बस्न सक्नु भएन, अलग अलग पार्टी बनाउनु भयो। एकताको पक्षमा अरू भएको भए कम्तीमा केपी ओलीसँग त उहाँहरूको असहमति थिए, माधव नेपाल र प्रचण्डसँगै बस्न सक्नु पर्थ्यो नि त। जबकि हामी नेकपाको निरन्तरताका रूपमा माओवादी केन्द्रसँग जोडिनुभएका नेता साथीहरू रामबहादुर थापा बादल लगायत लेखराज भट्टजीहरूसँग हामी नेकपाको निरन्तरताका रूपमा रहन सक्ने, प्रचण्ड र माधव नेपालहरूसँगै बस्न नसक्ने भन्नुको तात्पर्य के हो त भन्दा त्यो आरोप गलत हो। उहाँहरूको व्यवहारले के प्रस्तुति गर्यो भन्दाखेरि उहाँहरू नेकपाको निरन्तरता वा एकताको रक्षाका पक्षमा होइन, आफ्नो स्वार्थका पक्षमा हुनुहुन्थ्यो भन्ने कुरा यसले बताउँछ। अर्कोतर्फ उहाँहरूले केपी ओलीका विरुद्ध एक व्यक्ति एक पदको कुरा गर्नुभयो, अध्यक्ष वा प्रधानमन्त्री एउटा छोड्नुपर्छ भन्नुभयो। आज चाहिँ उहाँले अलग अलग पार्टी बनाउँदाखेरि चाहिँ दुवै नेता पार्टी अध्यक्ष पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ, त्यो पनि उहाँहरूले चाहिँ आफ्नै जीवनमा खण्डित गर्नुभयो, आफैले लगाएको आरोप आफै माथि फर्काउनु भयो। भन्नुको अर्थ चाहिँ नेकपा कालको विवादको औचित्य चाहिँ उहाँहरू आफैले समाप्त पार्नुभयो र भन्नुभयो एमसिसी गलत छ, केपी ओली पार्टी गर्न खोज्दै हुनुहुन्छ भनेर आरोप लगाउनु भयो र पार्टी विभाजनको एउटा आधारका रूपमा त्यसलाई प्रस्तुत गर्नुभयो। आज चाहिँ एमसिसी पारित गर्ने पात्रका रूपमा चाहिँ को अगाडि सर्यो त भनेर भन्दाखेरि सत्तामा रहनका लागि एमसिसी पारित गर्छौँ भनेर चाहिँ कबुल गर्ने पात्रका रूपमा चाहिँ प्रचण्ड र माधव नेपालले देखा पर्नुभयो, रमिता धेरै देखाउनु भयो। अन्त्यमा पारित गर्ने पात्र को भयो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालै हुनुभयो। भन्दाखेरि नेकपाको अन्तरसङ्घर्षका उहाँहरूका सबै मुद्दाहरू चाहिँ निरर्थक थिए र त्यो कुण्ठा र सत्ता स्वार्थ आधारित थिए भन्ने कुरा पुष्टि भएको छ। त्यस अर्थमा म चाहिँ सबभन्दा पहिलो त के भन्छु भन्दाखेरि नेकपाको निरन्तरता चाहने वा नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ भन्ने जति साथीहरू हुनुहुन्छ, प्रचण्डको साथमा रहनुभएका वा माधव नेपालको साथमा रहनुभएका सबै साथीहरूलाई अब त्यस प्रकारको गलत मान्यताको पैरवी गर्ने र आफैले भनेका कुराहरूबाट आफै टिक्न नसक्ने अवस्थामा रहेको नेतृत्वका माध्यमबाट चाहिँ अब मुलुक अगाडि बढ्न सक्दैन, कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षका साथ कार्यकर्ताहरूलाई चाहिँ नेकपा एमालेमा आउनका लागि म अनुरोध गर्न चाहन्छु। किनकि नेकपाको निरन्तरताका रूपमा नेकपा एमाले चाहिँ हामीले स्थापित गरेका छौँ, उहाँहरू त्यसका विपक्षमा हुनुहुन्छ भन्ने प्रमाणित भएको छ। हिजोको अन्तरसङ्घर्षका क्रममा उहाँले जे मुद्दा उठाउनुभयो त्यो चाहिँ आज निरन्तक साबित भएको छ। त्यस अर्थमा हामी सही थियौँ र उहाँहरू गलत हुनुहुन्थ्यो भन्ने कुरा पुष्टि भएको छ। यो ढङ्गले जानु जरुरी छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ खास गरी एमसिसी प्रकरणका सन्दर्भका बारेमा एक प्रकारले चाहिँ हामी माथि धेरै आलोचना गर्ने खालको काम गरियो, तर हामीले जे मान्यता उठायौँ त्यो सबै मान्यता हामीले चाहिँ बाहिरै बसेर स्थापित गरेका छौँ। सबभन्दा पहिलो कुरा हामीले के मान्यता राख्यौँ भन्दाखेरि कुनै पनि सन्धि सम्झौताहरू राज्यले गर्छ भने त्यो राज्यले गरेको सन्धि सम्झौताको अविच्छिन्न उत्तराधिकारका रूपमा चाहिँ अर्को आउने सरकारले चाहिँ त्यसका बारेमा चाहिँ रेस्पोन्स गर्नुपर्छ, बिना कुनै कारण त्यसबाट चाहिँ पन्छन मिल्दैन भन्ने खालको मान्यता अगाडि सारेका थियौँ। र हाम्रो भनाइ के थियो भन्दाखेरि जसले हस्ताक्षर गरेको त्यसले त्यो मान्यतालाई आत्मसात गर्नुपर्छ, पहल कदमी लिने र हस्ताक्षर गर्नेहरू चाहिँ पन्छने र अरूको थाप्लोमा हाल्ने खालको जुन तरिका छ यो गलत हो भन्ने कुरा गरेका थियौँ। आज चाहिँ जसले हस्ताक्षर गरे हो उनीहरूले जिम्मा लिए, हामी सफल भयौँ। किनकि हस्ताक्षर गर्दाका समयमा शेरबहादुर देउवाको नेतृत्वको सरकारमा माओवादी केन्द्र पनि थियो, उनीहरू मिलेर चाहिँ यो सम्झौता गरेका थिए, उनीहरू मिलेरै त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। हामी बाहिर बसेर त्यो दबाब सिर्जना गऱ्यौँ र हामी सफल भयौँ।
एउटा पक्ष म तपाईँहरूलाई के भन्छु भन्दाखेरि सम्झौता गर्नेले जिम्मा लिनुपर्छ भन्ने हाम्रो नीतिलाई हामीले सार्थक बनाएका छौँ, सफल बनाएका छौँ। यद्यपि हामी बाहिर रहौँ, हामी प्रक्रियामा भाग लिन पाएनौँ, तर हामीले चाहिँ आफूले हस्ताक्षर गर्ने पन्छन खोज्ने कुरा भनेको चाहिँ गलत कुरा हो भन्ने कुराको लागि हामीले व्यवहारमा स्थापित गरेका छौँ। दोस्रो कुरा, सरकारको बिजनेस रोक्न मिल्दैन सभामुखले भन्ने कुराको हाम्रो अडान थियो, त्यो अडानलाई हामीले चाहिँ पुरा गरेका छौँ। अर्थात् जुन सभामुख टेबल गर्नु पर्यो भने आत्महत्या गर्छु भन्थे, तिनै सभामुखले टेबल गरेका छन् र अहिलेसम्म चाहिँ आत्महत्या गरेका छैन। त्यस अर्थमा उनको भनाइ चाहिँ एक प्रकारले भने राजनीतिक पूर्वाग्रह आधारित थियो भन्ने कुरा पुष्टि भएको छ। गलत प्रवृत्तिलाई भण्डाफोर गर्नु र एक्सपोज गर्नु चाहिँ राजनीतिक रूपमा सफलताको विषय हो, त्यो काम हामीले गरेका छौँ। अर्कोतर्फ संसदीय प्रणालीमा सरकारमा बस्नेहरू दुई ठाउँ उभिन पाइँदैन भन्ने थियौँ हामीले। तपाईँहरू कतिले याद गर्नुभएको छ, सरकारमा बस्ने एउटा पक्ष चाहिँ टेबल गर्ने, अर्को पक्ष सडकमा रमिता देखाउने, यो कुरा लोकतन्त्रका विरुद्धमा हुन्छ भन्ने खालको कुरा गरेका थियौँ। अन्त्यमा के भयो त भन्दाखेरि हामीले जे भनेको थियौँ त्यही भयो, सत्तामा बस्नेहरू एकै ठाउँ उभिए। त्यस अर्थमा चाहिँ हामी बाहिर बसेर पनि प्रक्रियामा सामेल नभएर पनि हामीले आफ्ना दृष्टिकोणहरूलाई लागू गर्ने कुरामा सफल भएको छौँ। त्यस अर्थमा राष्ट्रिय राजनीतिलाई दिशानिर्देश गर्ने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमालेसँग छ भन्ने कुरालाई हामीले पुष्टि गरेका छौँ। अर्कोतर्फ अहिले एउटा व्याख्यात्मक घोषणा भन्ने एउटा चाहिँ विषय अगाडि सारेर लाभ जोगाउने प्रयास भएको छ। तपाईँहरू सबैले सुन्नुभएको छ, व्याख्यात्मक घोषणा गरेर हामीले चाहिँ सन्धि नै संशोधन गर्नु जस्तो। व्याख्यात्मक घोषणा भने चाहिँ शब्दले अर्थ लगाउँछ नि, त्यहाँ जे छ त्यही कुरालाई स्पष्ट पारेन हो, कुनै हेरफेर गरे हो। व्याख्यात्मक घोषणा भने के हो त भन्दाखेरि भएका मुद्दाहरूको व्याख्या गरे हो, संशोधन गरे हो त। तर कार्यकर्तालाई यस्तो भ्रम सिर्जना गर्न खोजिएको छ, व्याख्या गरेका कुरा चाहिँ संशोधनै हो जस्तो गरी चाहिँ कार्यकर्ताका बिचमा भ्रम सिर्जना गर्न खोजिएको छ। म तपाईँलाई के भन्छु भन्दाखेरि हाम्रो संविधान र कानुनले व्याख्यालाई कानुनी हैसियत प्रदान गर्दैन। यो त कति मात्रै हो त भन्दाखेरि कुनै पनि विषयमा चाहिँ सांसदहरूले प्रश्न उठायो भने मन्त्रीले जवाब दिन्छ नि, मन्त्रीले जवाब दिँदाखेरि चाहिँ स्वाभाविक रूपमा उसले चाहिँ आफ्नो पोजिसन प्रस्तुत गर्छ। अहिले मात्रै के हो त भन्दाखेरि मन्त्रीले जवाब दिने क्रममा चाहिँ यो 5 दलीय गठबन्धनका तर्फबाट तयार भएको चाहिँ प्रस्ताव उसले प्रस्तुत गर्यो, त्यति मात्रै। त्यसको हैसियत के हो त भन्दाखेरि मन्त्रीको जवाब कानुनी रूपमा यो व्याख्यात्मक घोषणाको हैसियत के हो त भन्दाखेरि प्रश्नहरूको जवाब दिने क्रममा मन्त्रीले जवाब दियो, यति मात्रै हो। तर अब आज हेर्नुभयो भने पुष्पकमल दाहाल प्रचण्डका कुरा सुन्नुहोस् अथवा माधव नेपालका कुरा सुन्नुहोस्, ताकि उहाँहरूले चाहिँ सम्झौता नै संशोधन गरे जस्तो गरी चाहिँ चर्चा परिचर्चा गर्दै हुनुहुन्छ र जे सत्य हो त्यो सत्य बोल्न नसक्ने अवस्थामा उहाँहरू पुग्नु भएको छ। त्यस अर्थमा जनतालाई भ्रममा राखेर राजनीति गर्ने कुराको कुनै भविष्य छैन भन्ने कुरालाई बुझ्नु सक्छ। अर्कोतर्फ कतिपयले चाहिँ यो एमसिसी प्रकरणमा नेकपा एमाले चाहिँ सत्ता समीकरणतर्फ जान खोजेका थियो कि भन्ने अर्थमा पनि आशंका गर्ने र चर्चा परिचर्चा गर्ने खालका कामहरू गरिरहेका छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो रुचि समीकरण बदल्ने कुरामै थिएन। किन भन्दाखेरि हामी चाहिँ उनीहरूलाई सँगै राखेर यो प्रकरणमा चाहिँ एकै ठाउँ छन् है भन्ने कुरा जनतालाई देखाउन चाहन्थ्यौँ। यिनीहरूले जे गरेका छन् त्यो पाखण्ड मात्रै हो, उनीहरूको असलियत चाहिँ उनीहरू एकै ठाउँमा छन्, सत्ताका लागि जे पनि गर्न तयार हुन्छन् भन्ने कुरा देखाउन चाहन्थ्यौँ। कङ्ग्रेससँग छलफलको उद्देश्य नै उनीहरूलाई एक ठाउँमा ल्याउनु थियो। हामीले सचेतन ढङ्गले उनीहरूलाई एक ठाउँमा पुर्याउनका लागि भूमिका खेले हो। त्यस अर्थमा हामीले नेपाली कङ्ग्रेसलाई के भनेका थियौँ भन्दाखेरि तिमी सही बाटोमा हिँड्दाखेरि उनीहरूले कुनै प्रकारको चुनौती दिन्छन् भने राजनीतिक स्थायित्वका लागि हामी तिमीलाई सहयोग गर्न तयार छौँ, तर तिम्रो नेतृत्वको सरकारमा हामी जान मिल्दैन भनेको थियो। किन जान मिल्दैन भन्दाखेरि संसदमा सबभन्दा ठुलो दल हामी छौँ, हामीभन्दा सानो दलको नेतृत्वको सरकारमा हामी जान मिल्छ भन्दाखेरि उनीहरूले पनि भनेको थिए मिल्दैन, तपाईँहरूको कुरा ठिक हो भनेको थिए। त्यस अर्थमा यो सरकारका विषयको प्रसङ्ग हामी कुनै समीकरणका पक्षमा थिएनौँ, किनकि हामीलाई राम्रै थाहा छ यो 5 दलीय गठबन्धन जति लामो समय अगाडि बढ्छ त्यसको सर्वनाश त्यसै गरी सुरु हुन्छ। त्यस अर्थमा हामीलाई यो सरकार परिवर्तन गर्ने कुरामा कुनै रुचि थिएन। यद्यपि हाम्रो चाहिँ भनाइ के हो त भन्दाखेरि जनता र राष्ट्रका लागि भन्दै हो भने यो 5 दलीय गठबन्धन परमादेशी सरकार एक प्रकारले भन्दै हो भने जनताका लागि भन्दै हो भने अभिशाप हो। त्यस अर्थमा
छिटोभन्दा छिटो चाहिँ परमादेशलाई जनादेशद्वारा विस्थापित गर्नुपर्छ हाम्रो मान्यता हो। फेरि हामी यसको निरन्तरताको जनतालाई जेसुकै नोक्सान होस् यो सरकार चलिरहनुपर्छ भन्ने पक्षमा चाहिँ होइन। छिटोभन्दा छिटो जनादेशद्वारा यो सरकारलाई विस्थापित गर्नुपर्छ भन्ने खालको हाम्रो मान्यता हो। यो सरकार कस्तो अवस्थामा मुलुकलाई पुर्याएको छ भन्ने कुराका सन्दर्भमा अर्थतन्त्रका केही सूचकहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यो कस्तो अवस्था छ भन्दाखेरि पहिलो कुरा त विदेशी मुद्राको सञ्चिति घटेर चाहिँ हामीले छोड्दाखेरि 10 महिनाको खर्च धान्न सक्ने अवस्थामा थियो, अर्थात् आयात धान्न सक्ने अवस्थामा थियो। अहिले चाहिँ त्यो घटेर चाहिँ 6 महिनाको आयात धान्न नसक्ने अवस्थामा पुगेको छ। अर्कोतर्फ चाहिँ रेमिटेन्स हाम्रा पालामा बाहिर जाने सङ्ख्या घटिराखेको थियो, तर उनीहरूले पठाउने रेमिटेन्स बढिराखेको थियो। अहिले ठिक उल्टो छ, जाने सङ्ख्या बढेको छ, आउने रकम घटेको छ। किन यस्तो हुन्छ भन्दाखेरि उनीहरूले एक प्रकारले पनि अवैध धन्दालाई प्रोत्साहित गरिराखेका छन् र त्यसबाट चाहिँ अनुचित लाभ लिने कोसिस गरेका छन्। हिजो हामीले बैंकिङलाई गरे, आज उनीहरू चाहिँ एक प्रकारले पनि हुन्डीबारीहरूसँग एक प्रकारले चाहिँ सौदाबाजी गरिकन चाहिँ मुलुकको अर्थतन्त्रलाई कमजोर पार्ने खालको काम उनीहरूले गरिरहेका छन्। त्यस अर्थमा रेमिटेन्स चाहिँ घटेको छ, अरू कुनै कारणले होइन। अर्कोतर्फ म तपाईँलाई के बताउन चाहन्छु, मूल्य वृद्धि अत्यन्त उच्च बिन्दुमा पुगेको छ। हामीले छोड्दाखेरि मूल्य वृद्धि दर चाहिँ 4% भन्दा तल थियो। अहिले मूल्य वृद्धि कति छ भन्दाखेरि 7.1%ले मूल्य वृद्धि भएको छ। अर्थात् यिनीहरूको क्षमता के रहेछ, राज्य सञ्चालनको हैसियत के रहेछ भन्ने कुरा तथ्याङ्कले प्रस्तुत गरेका छन्। अर्कोतर्फ चाहिँ मुलुकको सञ्चित कोष हुन्छ नि, केन्द्रीय सञ्चित कोषमा पैसा कति छ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अहिले कुनै ठुलो महाविपत्ति आइलाग्यो भने सरकारले चाहिँ जनताको संरक्षण गर्न नसक्ने तहमा चाहिँ मुलुकको सञ्चित कोषमा पैसा घटेको छ। एक समय सञ्चित कोषमा 9-10 अरब मात्रै पैसा रहने, बरु कस्तो अवस्था रह्यो त भन्दाखेरि प्रदेश र स्थानीय तहको चाहिँ सञ्चित कोषमा चाहिँ बढी पैसा, केन्द्रको सञ्चित कोषमा कम पैसाको अवस्थामा यो मुलुकलाई पुर्याउने खालको काम यो गठबन्धन सरकारले पुर्याएको छ भनिसकेपछि विकास निर्माणको कामको पुरै गर्नु परेन। 6 महिनासम्म चाहिँ 15% भन्दा बढी पुँजीगत खर्चै हुन सकेको छैन भन्दाखेरि यसले गर्छ के त? सुशासनका दृष्टिकोणले पनि असफल छ, विकासका दृष्टिकोणले पनि असफल छ, अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिकोणले कति कन्ट्रोभर्सीमा परेको छ भन्ने कुरा तपाईँ हामी सबै बुझ्छौँ। एक प्रकारले हाम्रो असंलग्नताको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई समेत यसले चाहिँ उल्लङ्घन गर्ने दिशातर्फ हामीलाई पुर्याएको छ भन्नुको अर्थ के हो त भन्दाखेरि यो जुन प्रकारको गठबन्धन सरकार छ यो सरकारले चाहिँ जनता राष्ट्रको नेतृत्व गर्न सक्दैन भन्ने कुरा पुष्टि भएको छ। अब चाहिँ स्वाभाविक रूपमा चाहिँ यो मुलुकको विकासका सन्दर्भमा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानका सन्दर्भमा, परिवर्तनलाई सही दिशा दिने कुराका सन्दर्भमा नेकपा एमालेको विकल्प छैन भन्ने कुरा चाहिँ पल पल पुष्टि भएको छ। र यो चिजलाई स्वाभाविक रूपमा हाम्रो पार्टीले चाहिँ हामी परमादेशको सरकारलाई विस्थापन गरिकन जनादेशद्वारा चाहिँ बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई निर्माण गर्न सक्छौँ भन्ने मान्यतामा हामी पुगेका छौँ। र अब म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, सुदूरपश्चिमको विकास र समृद्धिका लागि एउटा बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ। त्यो बलियो राष्ट्रिय शक्तिका रूपमा काम गर्न सक्ने, स्वाधीनता र स्वाभिमान गर्न सक्ने, तपाईँहरू सबैलाई थाहा छ नेपालीको 3 प्रकरणमा चाहिँ जिउँदै मान्छे लगाइँदा पनि यो सरकार बोल्न सक्दैन र हाम्रो भूमिमा भारतले सडक बनाइरहेको कुरा बोल्दाखेरि पनि उसले प्रश्न गर्न सक्दैन भन्दाखेरि यो सरकारबाट स्वाभिमानको रक्षा सक्ने, अझ विशेष गरी पनि सुदूरपश्चिमसँग जोडिएका सीमा क्षेत्रमा भइरहेका ज्यादतीहरूका बारेमा बोल्न सक्नेको सामर्थ्य नभएको सरकार राखेर के गर्नु? त्यस अर्थमा चाहिँ यो राष्ट्रिय शक्तिका रूपमा एमाले अपरिहार्य भन्ने कुरालाई सुदूरपश्चिम दाजुभाइहरूले गरी बोध गर्नुभएको छ, गर्नुपर्छ। र त्यो चिज अब चाहिँ आउने 3वटा निर्वाचनमा चाहिँ त्यसका परिणामहरू देखिनुपर्छ र बलियो शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्नुपर्छ। यही अनुरोध गर्न चाहन्छु।